यो चाहिँ टोकियोबाट क्योतो पुग्ने नाइट बस। नेपालमा त धेरै नाइट बस चढियो, तर टोकियोमा पहिलोचोटि मेरो नाइट बसको यात्रा थियो। त्यहाँबाट टोकियोबाट लगभग बेलुका 10 बजेतिर चढेर भोलिपल्ट बिहान क्योतो स्टेसन 6:30 मा पुगेँ। यति राम्रो दृश्य देखेको, झन्डै माथि घाम, बिहानै पक्कै घाम देखिरहेको थियो। मलाई जानुपर्ने थियो क्योतोबाट कुसात्सु स्टेसन, जहाँ चाहिँ मेरो साथी बस्थी। ऊ नेपालबाट आएको 1-2 महिना मात्रै भएको थियो, तर हामी नेपालबाट यहाँ भेट्दा चाहिँ लगभग करिब 1 वर्षभन्दा बढी हुन लागिसकेको थियो। त्यही भएर त्यो आतुर पनि थिएँ भेट्न, र त्यो दृश्यले त झनै रमाइलो। अनि हामी एउटा सेल्फी खिचेर एकछिन फ्रेस भएर अनि घुम्न निस्क्यौँ। यतातिरको बाटो, त्यतापट्टिको ट्रेनहरूको सबै अलिकति अलग लाग्ने क्योतोबाट भन्दा, किनभने टोकियोमा चाहिँ सिटहरूको अलाइनमेन्ट पनि डिफ्रेन्ट हुन्थ्यो ट्रेनमा, र क्योतोमा अलिकति भिन्न रहेछ। अनि त्यो देख्दा नि रमाइलो। झन् यो यस्तो हरियाली टोकियोमा कहाँ देख्न पाइन्छ, र अलि भित्री टोकियोमा चाहिँ देख्न पाइँदैन नै थियो। अनि यो रमाइलो दृश्य हेर्दै हेर्दै हामी चाहिँ गयौँ आरासियामा फरेस्ट, ब्याम्बो फरेस्ट। यहाँ चाहिँ यो ब्याम्बोहरूलाई चाहिँ एकदम मिलाएर टुरिस्ट सेन्ट्रिक बनाएर राखेको रहेछ यो ठाउँ। यति रमाइलो। सुरुमा राम्रो देख्यौँ भने फोटो खिच्यौँ, झन् भित्र जान्छौँ झन् रमाइलो। टुरिस्टहरू पनि त्यत्तिकै, झन् माथि शान्त वातावरण, किरा फट्याङ्ग्रा कराएको नि सुनिने, झन् माथि मान्छेको भिड त्यत्तिकै। कसरी मेन्टेन गरेको छ त्यो ठाउँमा, एकदमै रमाइलो हेर्दाखेरि। अनि त्यसपछि अलि अगाडि बढ्यौँ, अनि एकछिन सुनसान ठाउँमा 2 जना मात्रै हिँड्दै पुगेको थियौँ। एकछिन त्यता घुमेर पहिलो दिनको क्योतो यात्रा चाहिँ यस्तो रहेको छ मेरो। फरेस्टको बिचबाटै ट्रेन जाने रहेछ। यसलाई चाहिँ सेनिक ट्रेन भन्छ। यो चाहिँ सिनेरी हेर्दै अनि वरिपरि ब्युटिफुल भ्यू हेर्दै जाने रहेछ। अनि यो फरेस्टमा एकछिन घुम्दैछौँ। बाई। अब डे 2 हामी क्योतोको रमाइलो ठाउँ जाँदैछौँ।